श्रीमद् भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 6 भगवान श्रीकृष्ण भन्नुहुन्छ, तत्र सत्त्वम् निर्मलता निर्मलत्वात् प्रकाश कमनामयम् सुख संगेन बदनाति ज्ञान संगेन चानग। हे निष्पाप अर्जुन, ती तीनै गुणहरूमा सत्त्व गुण त निर्मल हुनाले प्रकाश दिने र विकार रहित छ, तापनि सुखको र ज्ञानको आसक्तिले अर्थात् ज्ञानको अभिमानले जीवात्मालाई बाँधेर राख्दछ। अघिल्लो श्लोकमा तिनवटै गुणहरूले मनुष्यलाई बाँधेको हुन्छ भन्ने सन्देश थियो। त हाम्रो बन्धन गुणको बन्धन हो। फुकाउने यदि हो भने गुणलाई फुकाउनुपर्छ। गुणातीत नभइकन जीवनमा मुक्तिको कुनै उपाय छैन, त्यो सन्देश थियो। त यहाँ अब प्रारम्भ हुन्छ चर्चा सत्त्व गुणको। यी तिनवटा गुणमध्ये सत्त्व गुणले कस्तो काम गर्छ त हामीमा के गर्छ? र सत्त्व गुणको चर्चा गर्ने बेलामा भगवान कृष्णले अर्जुनलाई एउटा विशिष्ट नामले सम्बोधन गर्नुहुन्छ, उपमा दिनुहुन्छ। के भन्नुहुन्छ? हे निष्पाप अर्जुन, तिमीभित्र त्यो निष्पापता पनि छ, तिमी अमोघ छौ, तिमीलाई कुनै पनि पापले छुँदैन भित्रबाट। किन? जीवनका सारा बन्धन गुणहरूको बन्धन हो, र गुण चाहिँ प्रकृतिबाट पाइन्छ। ईश्वरबाट पाएको मैले गुण, म जति पनि छु भित्रबाट, म जति पनि चेतन छु, त्यो त मेरो ईश्वर रूप हो। त्यो त कहिले त्यसले कहिले पाप गर्दै गर्दैन, पाप असम्भव छ त्यहाँ। कुनै पनि पाप कहिले पनि प्रवेश गर्दैनन् म भित्रको क्षेत्रज्ञसम्म। त आफ्नो निष्पापताको अवस्थालाई देखाउन, याद दिलाउन भगवान कृष्ण अर्जुनलाई अमोघ भनेर चानघ, हे अनघ भनेर सम्बोधन गर्नुहुन्छ। तिमीमा पनि पाप छैन है, तिमीमा पाप नभएको अवस्था बुझ्नको लागि तिमी के गर्नुपर्छ? तिमीभित्रको सत्त्व गुणलाई तिमीले बुझ्नुपर्छ। तिमीभित्रको सत्त्व गुणलाई हेर, त्यसलाई चिन। र यहाँ एउटा कुरा हामीले सबैभन्दा पहिले नै बुझिहाल्नुपर्छ, अगाडि बढ्नुभन्दा पहिले। त्यो के हो भने, प्रत्येक व्यक्तिमा तिनवटै गुण हुन्छन्, तर एउटा गुणको बाहुल्यता हुन्छ। सबैमा तिनटै गुण हुन्छन्। तिनवटै गुण भएनन् भने म कसरी निदाउने? निदाउनु तम हो, कसरी निदाउने? तमसले मलाई निद्रामा लैजान्छ। तमस गुण नहुने हो भने म कसरी विश्राममा जान्थेँ होला? दौडेको दौडै मरिहाल्थेँ एकैछिनमा। तमस छ। ब्रह्मा विष्णु महेश सत रज तम तिनवटै मसँग निरन्तर छन्, तर जीवनको क्रममा कुन गुणले बढी अभिव्यक्ति पाउने भन्ने हो। त्यस कारणले होइन, फलानु व्यक्तिमा चाहिँ यो मात्रै गुण छ भन्ने हिसाबले कहिले पनि नसोच्नु होला। भगवान् बुद्धमा पनि रज र तम दुइटै हुन्छ, भगवान् कृष्णमा पनि हुन्छ सत्त्व गुणको अलावा रज र तम। यी तिनवटै गुण चाहिन्छन् नै, तर म कसरी मुक्त हुने त यी तिनवटै गुणबाट? गुणबाट मुक्त भइकन पनि म भित्रको क्षेत्रज्ञ नै मुक्त हुन्छ। क्षेत्र त गुणमा रहन्छ। के भन्नुहुन्छ? हे निष्पाप अर्जुन, यी तिनवटै गुणहरूमध्येमा, अब यी तिनवटा गुणहरूमा सुन, सत्त्व गुण त निर्मल हुनाले, निर्मल छ पहिले। निर्मल भनेको के हो? मल छैन। मल भनेको के हो? मल भनेको, मल कहाँबाट जन्मिन्छ त्यसको चरित्र बुझौँ हामी। जब मलाई केही कुरा पाउनु छ, त्यतिखेर मभित्रका सारा इच्छा वासनाहरू जागृत हुन्छन्। केही पाउनु छ भने त्यो रजसको अवस्था हो, त्यो मल हो। सत्त्वमा मल हुँदैन, निर्मल हुन्छ सत्त्व।
त्यही भएर सत्वगुणी व्यक्ति अत्यन्तै हल्का फुल्का अनुभव गर्न थाल्छ। कुनै पनि विधामा व्यक्तिले प्रगति गर्न थाल्यो र पराकाष्ठामा पुग्यो भने सत्वगुणमा पुग्छ। कुनै एउटा व्यापारी अथवा उद्योगपति आफ्नो विषयमा पारङ्गत भयो भने आफ्नो काम उसलाई खेल जस्तो लाग्न थाल्छ र त्यो गुणले करिब करिब बन्धन नदिने अवस्थामा पुग्छ। कुनै अत्यन्तै अब्बल दर्जाको क्रिकेटरलाई हेर्नुहोस्, फुटबल खेलाडीलाई हेर्नुहोस्, फुटबल खेलेको हेर्नुहोस्, अरू मान्छे फुटबल खेल्दाखेरि बडो गम्भीर हुन्छन्, फुटबल खेल्दा केही गम्भीरै हुँदैन। कुनै महाकवि देवकोटा काव्य सृजना गर्ने बेलामा हेर्नुहोस्, सत्वगुणमा हुन्छन्। हरेक प्रतिभा सत्वगुणमा मात्रै उत्पन्न हुन्छ। त यदि मलाई प्रतिभावान बन्नु छ भने मैले सत्वगुण मेरो जीवनमा ल्याउने, सत्वगुणलाई अभिव्यक्त हुन दिने, अरू बाँकी रहेका दुईवटा गुणभित्र लुक्छन्, लुक्न दिने, केही फरक पर्दैन तिनले। त्यो विषय पनि आउँछ श्लोक 9-10 कसरी लुक्छन्, के गर्ने, सबै आउँछ। कुनै पनि विषयमा म प्रतिभाशाली हुनु छ भने, सिद्ध हस्त हुनु छ म भने, मलाई सत्वगुणको आवश्यकता पर्छ। त्यही भएर हामीले देख्छौँ कि सानो बच्चाबच्चीहरू पनि जसको जीवनमा अलिक स्थिरता आएको छ, जो अलि सत्वगुणी छन्, तिनीहरू अत्यन्तै प्रतिभाशाली हुन्छन्। रजोगुणको पनि एक प्रकारको प्रतिभा हुन्छ, तर त्यो प्रतिभा कस्तो हुन्छ भने बार बार दुःखमा पुगेर ठोकिएको ठोकै चोटपटक लागेर त्यो व्यक्ति विक्षिप्त हुन्छ। रजोगुणमा प्रतिभा कहिल्यै पनि पुरै व्यक्त हुन सक्दैन। त्यही भएर यहाँ निर्मल हुन्छ सत्वगुण भनेर भनिएको छ। मल चाहिँ के हो? मल अथवा झन्झट समस्या चाहिँ के हो भने, एउटा त म जहाँ छु त्यो ठाउँ ठिक छैन, अर्को ठाउँ पुग्नुपर्छ, जे पाइरहेको छु यसले पुग्दैन, जे मसँग छ यो केही पनि होइन, मलाई अरू चाहिन्छ भन्ने जुन भाव छ यो मल भनेर आउँछ जीवनमा। यसैले जीवनलाई दौडाउँछ, यसैले मलाई प्रकृतिसँग लगेर जोड्छ, देहमा शरीरमा मलाई बाँधेर राखिदिन्छ, यो मेरो बन्धनको कारण हो। एउटा त यो, अर्को जब मलाई कहाँ जाने के गर्ने केही पनि थाहा पाएको छैन, जब म अन्धकारमा छु त्यो तमले पनि मलाई बाँध्दछ। तम पनि मल हो, रज पनि मल हो, सत्व चाहिँ निर्मल हो, मलको अभाव हो। सत्व आफैले बाँध्दैन धेरै, सत्वगुणी व्यक्तिले जीवनमा धेरै प्रकाश रहेको अनुभव गर्छ। बन्धनहरू अत्यन्तै हलुका भएका, जे भन्यो त्यो पुग्न थाल्ने, जे गर्न मन लाग्यो त्यो गर्न सकिने, आफ्नो बोलीको प्रभाव त्यस्तै, व्यक्तित्वको प्रभाव त्यस्तै, बडो सिद्ध पुरुष जस्तो लाग्न थाल्छ सत्वगुणी व्यक्ति। यी तिनै गुणहरूमा सत्वगुण त निर्मल हुनाले प्रकाशक, प्रकाश दिने, तम चाहिँ अन्धकार हो भने सत्वपूर्ण प्रकाश हो, रज चाहिँ आफूभन्दा बाहिर मात्रै परेको प्रकाश हो। रजमा पनि केही प्रकाश त हुन्छ तर परको कुरा मात्रै राम्रो देखिन्छ, तमसमा त न आफ्नो न परको केही पनि राम्रो देखिँदैन। त्यही भएर तमोगुणी व्यक्ति हलनचलन गर्नै मान्दैन, बडो बहाना बनाएर बस्छ। सत्वगुणी व्यक्ति कस्तो हुन्छ? हरेक दिन उसलाई नयाँ कुरा सिक्नुपर्छ। सिकेर म महान हुन्छु भन्ने हिसाबले होइन, सिक्ने उसको स्वभाव हुन्छ र आफ्नो मनलाई उसले छरपष्ट देख्छ भित्रबाट। किन देख्छ? दौडिरहेको मन जस्तो हामी यहाँ जति पनि छौँ मान्छे, यहाँ दौडिराख्यौँ भने हामी आफूलाई गन्न सक्छौँ, मान्छे चिन्न सक्छौँ, तेज गतिमा दौडिने भने सबै कुरो बन्द हुन्छ नि। रजोगुणको अवस्थामा यो कक्षामा कोही पनि परिचित हुँदैन, प्रकाशै हुँदैन, यहाँ चिनिँदैन कसैलाई पनि। अब
सब अन्धकार धमिलो हुन्छ जम्मै, को आयो को गयो कसको अनुहार कस्तो छ को मान्छे कस्तो छ कसले के भनिरहेको छ कसले के सुनिरहेको छ केही पनि थाहा हुँदैन। त रजस जीवनको कोलाहल हो, अत्यन्तै कोलाहलपूर्ण अवस्था हो। कहिलेकाहीँ हुन्छ नि मेरो मनमा यति धेरै कोलाहल हुन्छन्, यति धेरै आवाज हुन्छन्, विरोधी आवाज विद्रोही आवाजहरू, कि मेरो मनले के भनिरहेको छ थाहै हुँदैन मलाई। त्यो रजको अवस्था हो। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ कि मान्नुहोस् कि सबै बत्तीहरू बन्द गरिदिएर सब व्यक्तिहरू यहाँ निदाए, अब निदाएको बेलामा पनि कसले कसलाई चिन्ने? निदाउने कुराको एउटा गुण हुन्छ, निदाएको व्यक्तिले अर्कोलाई पनि चिन्दैन आफूलाई पनि चिन्दैन। बिउजेको व्यक्तिले निधाएको व्यक्तिलाई पनि चिन्छ, त्यो खुबी हो बिउजेको व्यक्तिमा। रजको अवस्थामा प्रकाशै हुँदैन, तमको अवस्थामा पनि सबै अन्धकार हुन्छ, केही पनि प्रकाश हुँदैन, केही थाहै हुँदैन म के गरिरहेको छु कहाँ पुगिरहेको छु मेरो जीवनको लक्ष्य के हो केही पनि थाहा हुँदैन। रजोगुणी बडो दुःखको एउटा अन्धो दौडमा हुन्छ, तमोगुणी भारको दौडमा हुन्छ, थिचिएको अनुभव गर्छ जहिले पनि, टाउको उठाउन नसकेको, जीवनले कहीँ बाँधेको अत्यन्तै बाँधेको, त्यो बन्धन के हो थाहै हुँदैन बिचरा उसलाई। बन्धन छ तर बन्धन तोड्नुपर्छ भन्ने सोच पनि छैन, तोड्नुपर्छ भन्ने सोच गर्यो भने रजस सुरु हुन्छ। सत्व, यो सूत्र भन्छ कि सत्वले प्रकाशित गर्छ, सत्वमा प्रकाश हुन्छ, बडो अत्यन्तै उज्यालो आभामण्डल हुन्छ। त्यही साधुहरू जति पनि छन्, कुनै योगबाट होला, वेदान्तबाट होला, साङ्ख्यबाट होला, तन्त्रबाट होला, ज्ञानबाट होला, ध्यानबाट होला, भक्तिबाट होला, साधु अवस्था के हो जहाँ सबै कुरो स्थिर भयो र सत्व गुणको प्रकाश पर्न थाल्यो। सत्व गुणी व्यक्ति अत्यन्तै चुम्बकीय हुन्छ, अत्यन्तै चुम्बकीय हुन्छ। जीवनमा सत्व गुण आयो भने त्यो एउटा आभामण्डल नै यस्तो आउँछ कि चारैतिरबाट अरूले पनि मलाई हेर्दाखेरि प्रकाश अनुभव गर्छन्, मसँग सङ्गत गर्दाखेरि पनि अरू व्यक्तिले आफू प्रकाशित भएको अनुभव गर्न थाल्छन्, किनभने म प्रकाशित बन्छु। त्यही भएर हामी देख्छौँ नि कुनै राजनेता, सिद्धहस्त कोही राजनेता छ भने त्यो व्यक्तिको वरिपरि आफै भिड जम्मा हुन्छ, कवि छ, लेखक छ, विचारक छ, खेलाडी छ, कुनै अभिनेता होला, अभिनेत्री होला, गायक गायिका होलान्, विद्यार्थी पनि शिक्षक पनि अत्यन्तै अब्बल दर्जाको बन्न थाल्यो, सत्वगुणी बन्न थाल्यो भने स्वाभाविक रूपमा चुम्बकीय म्याग्नेटिक बन्छ। त्यहाँ आउँदाखेरि अरू व्यक्तिले पनि केही प्रकाश पाएको अनुभव गर्न थाल्छ। सत्वगुण जीवनमा आउने बित्तिकै अत्यन्तै गहिरो प्रकाशको अनुभव हुन्छ, ओहो म पुगेँ कि भन्ने हुन थाल्छ। अब त्यस कारणले यहाँ खतरा छ, बहुत खतरा छ। सत्वगुणमा यति सुख हुन्छ जुनको कुनै हिसाबै छैन, रजोगुणीले कहिल्यै जीवनमा सुख पाउँदैन, तमोगुणी त सुखसम्म सुखको सपना पनि देख्दैन। अब प्रकाशक छ र अनामय छ, अनामय भनेको कुनै पनि विकार नभएको, कसैप्रति पनि नराम्रो भाव छैन। सत्वगुणी व्यक्तिमा कसैप्रति पनि नराम्रो भाव हुँदैन, कहीँ कसैलाई बिगारौँ केही गरौँ भन्ने सोच पनि हुँदैन। सारा भ्रष्टाचारहरू कि रजस कि तमसबाट जन्मिन्छन्, सारा अन्यायहरू अत्याचारहरू रजस र तमस ऊर्जाबाट जन्मिन्छन्। सत्वगुण अत्यन्तै निर्विकार हुन्छ, सत्वगुणी व्यक्ति निर्विकारै हुन थाल्छ, विकारै हुँदैन उसको, कसैलाई बिझाउँदै बिझाउँदैन ऊ, सबको हित गर्छ, सबको भलो गर्छ, हरेक प्रकारले ऊ काम लाग्ने हुन्छ। सत्वगुणी व्यक्ति हरेक प्रकारले काम लाग्ने हुन्छ, आफ्नो लागि पनि ऊ काम लाग्ने हुन्छ, समाजको लागि पनि ऊ काम लाग्ने हुन्छ। र सत्वगुणी व्यक्तिको अर्को लक्षण के हो भने यो व्यक्ति बडो साधक प्रकृतिको हुन्छ,
जुनसुकै बिदा होला ऊ अत्यन्तै साधना गर्छ, अत्यन्तै मेहनत गर्छ, अत्यन्तै मेहनत गर्छ ऊ, कष्टपूर्ण जीवन उठाउँछ। उसलाई धेरै धन सम्पत्तिसँग धेरै अर्थ पनि हुँदैन, उसले देख्छ कि यी कुरा महत्त्वपूर्ण होइन। जीवनमा सुख आउँछ भने सतो गुणबाट सुख आउँछ भन्ने देख्छ उसले। अरू केही पाउला भन्ने मोह हुँदैन, तर दुईटा कुरा उसको जीवनमा हुन्छ, एउटा त ज्ञान हुन्छ, अर्को सुख हुन्छ। र यो ज्ञान र सुख दुइटैले बाँच्छ। अब हेर्नुहोस् है, सुख सङ्गेन बदनाति ज्ञान सङ्गेन चानग। यस्तो सतोगुणी व्यक्ति अत्यन्तै राम्रो मनुष्यको माझमा हेर्ने भने यो मनुष्यको मनुष्यमध्येको विपुलतम बन्छ, मनुष्यमध्ये सर्वश्रेष्ठ बन्छ, अनुकरणीय बन्छ, पूजनीय बन्छ, वन्दनीय बन्छ। जति पनि विधाहरूमा प्रतिभाशाली व्यक्ति छन् सबै सतोगुणी हुन्। हेर्नु त त्यो चोरहरूमध्येको पनि डाकाहरूमध्येको पनि सरदार चाहिँ कस्तो हुन्छ भने सबैलाई बराबर माया गर्छ, आफ्नो मान्छेलाई बाँडेर खान्छ, अरूको दुःखलाई आफ्नो दुःख ठान्छ। त्यहाँ पनि त्यो सतोगुण नभइकन व्यक्ति नेतृत्व तहमा जाँदै जाँदैन। तर सतोगुण प्रकृतिको हिसाबले त अब्बल दर्जाको मनुष्यको हिसाबले, तर भित्र रहेको चेतनाको अभिव्यक्ति अझै भइसकेको हुँदैन। अब त्यो व्यक्तिलाई केले बाँच्छ? दुईटा कुराले बाँच्छ। सुख सङ्गेन बदनाति ज्ञान सङ्गेन चानग। सुख नै सबैभन्दा महत्त्वपूर्ण कुरो सुख हो भनेर सुखसँग टाँसिन्छ ऊ। जे गर्दा सुख भइ सुख आउँछ त्यही गर्छ, तर सुख पनि प्रकृतिको गुण हो। आनन्दतिर उसको यात्रा हुँदैन, त्यो चाहिँ परमात्माको गुण हो। त्यो सुखसँग यति यति ऊ टाँसिन्छ कि दुःखका हरेक घटनाहरूबाट बच्छ, अत्यन्तै चरित्रवान हुन्छ, अत्यन्तै नैतिक हुन्छ, कसैको बिगार्दैन, कसैको उखाँदैन, केही गर्दैन, अत्यन्तै पवित्र हुन्छ, अत्यन्तै पवित्र अनामय हुन्छ। तर त्यो व्यक्तिलाई त्यही पवित्रता भारी हुन्छ, किन त्यो पवित्रता नै अन्तिम हो भनेर बसेको छ। जबसम्म यो सुख र ज्ञान दुईटा कुरा हुन्छ त्यो व्यक्ति, त्यो व्यक्ति महाज्ञानी हुन्छ। आफ्नो विधामा त्यो व्यक्ति अत्यन्तै अनुकरणीय हुन्छ, शिखरमा पुगेको हुन्छ। त्यो महान मनोवैज्ञानिक अब्राहम मास्लोको भाषामा भन्ने भने यो सेल्फ एक्चुलाइजेसनको अवस्था हो, सेल्फ एस्टिमको अवस्था हो रजोगुण। चौथो जीवन विकासको चौथो जुन पायदान छ, सिँढी छ, जुनलाई सेल्फ एस्टिम भन्दछन्, सो अभिमान, त्यो अवस्था चाहिँ रजोगुणको अवस्था हो भने यो सेल्फ एक्चुलाइजेसनको अवस्था सतोगुणको अवस्था हो। व्यक्तिले म जे बन्ने बनिसकेँ भन्छ, उसको ज्ञान उसलाई यति प्यारो हुन्छ, ज्ञानको मोह उसले छोड्नै सक्दैन। अब योभन्दा राम्रो केही हुन्छ भन्ने लाग्दै लाग्दैन उसलाई। त्यही भएर त मान्छेहरू अत्यन्तै राम्रो ठाउँमा पनि बाँधिन्छन्। प्रकृतिले मलाई अत्यन्तै राम्रो बनायो, अत्यन्तै साधु पुरुष बनायो, सज्जन पुरुष बनायो, दुर्गुणको रति पनि केही पनि राखेन, सबलाई प्रकाशित गर्ने, सबलाई दिएर खाने बनायो भने पनि प्रकृतिले नै बनायो। यो ईश्वरको त काम सुरु भएकै छैन। त दुईटा कुराबाट बच्यो भने सतोगुणी व्यक्ति अब गुणातीतमा ईश्वरमा आम फाल्छ, त्योभन्दा पहिले आम फाल्न सक्दैन। होइन भने त प्रकृतिकै खेल हो, फेरि त्यही गुणले गुणमा बेरिएर मर्छ अनि गुणमै बेरिएर जन्मिन्छ र अर्को जन्ममा पछि आउँछ। जुन गुण यो जन्ममा अभिव्यक्त हुन पाएन, त्यो गुण अर्को जन्ममा अभिव्यक्त हुन थाल्छ। फेरि अब यो पटक रजोगुण लुकाएको थियो भने अर्को जन्म रजोगुणीको हुन्छ उसको। अब जन्म जन्म बिग्रिन थाल्यो, यसै गरी गरी हामी जन्म जन्मको पासोमा परेका छौँ। जुन गुण लुकायो त्यही गुण अभिव्यक्त हुन्छ, उपाय नै छैन, लुकेको कुरा देखिनु परेन।
व्यक्तित्व बन्नु परेन। ज्ञानको अहंकार र ज्ञानसँग परिचय, यो ज्ञान मेरो होइन है, सारा ज्ञान प्रकृतिको, यो बाहिरको, म त यी बाहिरको ज्ञानभन्दा पर छु भन्ने गहन अनुभूति छ भने, र सुख पनि प्रकृतिको उपहार हो, यो सुख म होइन, सुख दुःख अनुभव गर्ने मेरो शरीर हो, मन हो, ज्ञान अज्ञानको अनुभव गर्ने मेरो मन हो, यो बुझेर यीबाट अलग रहन सिक्यो भने मात्रै यो व्यक्ति गुणातीत हुन्छ, अङ्ग्रेजीमा ट्रान्सेन्डेन्टल हुन्छ, होइन भने नोबेल पुरस्कार पाउने व्यक्तिहरू, ओलम्पिक जित्ने व्यक्तिहरू, अत्यन्तै उच्च कोटिका कुनै अस्कर अवार्डहरू जित्ने व्यक्तिहरू पनि बन्धनमा पर्छन्। किन बाँधिन्छन् त? र कहिले पनि अर्को एउटा कुरा ध्यान दिनुपर्छ हामीले, कि म सत्वगुणी मात्रै भएर कति दिन बस्ने, अब भित्रको अरू गुणहरूले धक्का दिन थाल्छन्। त्यही भएर सत्वगुणी मात्रै व्यक्ति छ भने यो व्यक्तिका नराम्रा पक्षहरू पनि कहिलेकाहीँ बाहिर देखिन्छन्। सत्वगुणी मात्रै छ भने गुणातीत नभइकन व्यक्ति प्रकृतिको झन्झटबाट मुक्त हुँदैन। साना साना समस्याहरू देखिन थाल्छ, छरपष्ट बाहिर आउन थाल्छ। किन? सत्वगुणी जतिसुकै भए पनि रजोगुणको केही प्रभाव त बाँकी छ, तमसको केही प्रभाव बाँकी छ, आलस्य व्यक्तिको जीवनमा आउँछ, रहिरहन्छ, मूढताको केही शेष, केही अंश शेष रहिरहन्छ, किनभने प्रकृतिले बाँध्न छोडेको छैन। जबसम्म म गुणातीत हुन्न, गुणभन्दा अलग क्षेत्रमा, गुण प्रकृतिको हो, गुणभन्दा अलग क्षेत्र ईश्वरको हो, त्यो क्षेत्रलाई चिनेर जबसम्म म हाम फाल्दिनँ तबसम्म प्रकृतिले मलाई बाँधिरहन्छ। आज म प्रकाशित भएँ होला, तर म प्रकाशित हुँदा यसरी भएको न हो, यतातिर त अन्धकार लुकेको छ। दिउँसोको टन्टलापुरे घाममा पनि रात्रिको अन्धकार त लुकेको छ, घाम त अहिले देखेका नहुन्, 12 घन्टा पर्खे त थाहा भइहाल्छ नि के हुन्छ भनेर। त्यसकारणले सत्वगुण पनि खतरनाक छ। संसारमा जति पनि विधाहरू छन्, चाहे मनोविज्ञान होस्, चाहे नेतृत्व विज्ञान होस्, चाहे नैतिक पाठहरू हुन्, चाहे धार्मिक पाठहरू हुन्, यी सबै गुणमा गएर अड्केका छन्, अधिकतम व्यक्तिलाई सत्वगुणी बनाउँछन्। र समाजले कस्तो व्यक्ति मन पराउँछ? सत्वगुणी व्यक्ति मन पराउँछ। त्यही भएर सत्वगुणी भन्दा ठुलो अहङ्कारी कोही पनि हुँदैन, किन उसलाई सबैले मन पराउँछन्, भएनकै भइसके भन्ने ठान्छ उसले। सत्वगुणको अहङ्कार अत्यन्तै खतरनाक हुन्छ, र समाजले सत्वगुणीलाई पुरस्कार दिन्छ, के दिन्छ, अनेक थरी दिएको दिए गर्छ, नमस्कार गर्छ, पत्र पत्रिकामा तस्विर छाप्छ, यसको मूर्ति बनाइदिन्छ, शालिग बनाउँछ, पूजा गर्छ, के घोषणा गर्छ। समाजले व्यक्तिलाई सत्वगुणीसम्म बनाउने प्रयास गर्छ। समाजको अन्तिम उपहार हो सत्वगुण, यो प्रकृतिको अन्तिम उपहार हो। तर जबसम्म म सत्वगुणलाई पनि चिरेर अगाडि जान्न, सत्वगुणमा जुन दुईटा बन्धन हुन्छन्, एउटा सुखको बन्धन, अर्को ज्ञानको बन्धन, यी दुईटा बन्धनबाट म जबसम्म मुक्त हुन्न तबसम्म म ईश्वरीय क्षेत्रमा प्रवेश गर्दिनँ। त अधिकतम हामीलाई यो जीवनले बनाइदियो भने सत्वगुणी बनाउने हो, अधिकतम बनाइदियो भने, दिस द एन्ड, त्यो ग्रान्ड फिनाले हो, त्यो आत्यन्तिक अवस्था हो। त्यही भएर मनुष्यहरूमा कोही उठेर महात्मा गान्धी बन्छन्, कोही उठेर अल्बर्ट आइन्स्टिन बन्लान्, कोही उठेर महाकवि बन्लान्, यिनीहरूको अत्यन्तै पूजा हुन्छ, किनभने समाजले प्रकृतिले यहाँसम्म मात्रै जानेको छ, योभन्दा अगाडिको क्षेत्र ईश्वरीय क्षेत्र जानेकै छैन। तर जसले ईश्वरीय क्षेत्रको अनुभव गरेको छ त्यो व्यक्ति पूजनीयभन्दा अलग हुन्छ। त्यो व्यक्तिका गुणहरू कस्ता हुन्छन् पछि आउँछ, 24, 25, 26, 27 आइरहन्छ, पछि आउँछ।
गुणातीत जो भइसक्यो कस्तो हुन्छ त? गुणहरूको बन्धनमा भएको व्यक्तिले कस्तो कस्तो अनुभव गर्छ? सत्व गुण पनि बन्धन हो पनि होइन पनि? प्रकृतिको लागि बन्धन होइन, उच्चतम अवस्था हो, मिठो अवस्था हो। जस्तो कुनै सबैभन्दा मिठो भोजन खानुभयो नि, त्यो सत्वगुण हो। सबैभन्दा मिठो रस पिउनुभयो, सत्वगुण हो। सबैभन्दा प्यारो व्यक्तिको सङ्गत गर्नुभयो, सत्वगुण हो। तर त्योभन्दा अगाडि के त के यही सकिन्छ? यही सकिन्छ? मान्छे अध्यात्मको दृष्टिमा मान्छे यहाँ सकिँदैन, धेरै पर जानु छ अरू पनि। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।